म एकचोटि चेक गर्छु है त Among our participants, I don't see him there. 5th of May today, and we all are present virtually to attend 170th episode of Contemporary Policy Dialogue, and it's jointly organized by NDRI, Nepal Development Research Institute, and RHF, Resources Himalaya Foundation. So that was to the best of my knowledge. And for today, I am glad that I'm here to request and welcome Dr. Manish Pokharel, sir, Dean of Kathmandu University, as a keynote speaker to deliver his presentation on AI in the least developed countries in today's session. So talking about Dr. Manish Pokharel, so like I introduced him as Dean of Kathmandu University, he had done his postdoctorate from Korea Aerospace University, South Korea. Equally, he had done Masters of Engineering in Software System. That was from Bila Institute of Technology and Science. He also did, before that, earlier to that, he did his Bachelor's of Engineering in Computer Science from Karnataka University. So that was what I extracted from Google and everywhere regarding Manish Pokharel, sir, the keynote speaker of today's program. So if he is present there, if he is there, then I think I have to start with the very beginning, but उहाँ आइपुग्नु भएको देखिया छैन Dr. Bhandari, are you calling him? Dr. Bhandari? म एकचोटि ट्राई गर्छु है मेरो तर्फबाट अर्चना जी Dr. Bhandari yes, sir. मार्फत सम्पर्क गर्दैछ हजुर Yes, sir, I'm here. दिनेश सर डाक्टर साहब हजुर हजुर दिनेश सर हजुर म्युट हुनु भयो he is joining उहाँ आउँदै हुनुहुन्छ त्यतिन्जेलसम्म हामी अरु गर्दै गरौं कार्यक्रम अगाडि बढाउँदै गरौं र अर्चना जी Right, sir, right. I'll do that, sir. सानो कुरा राखौं त नव सर स्योर अर्चना म्याडम मैले फेरि एकचोटि सानो कुरा राख्ने साथीहरुसँग अनुमति मागे while waiting for Professor Manish Pokharel कुरा के हो भने we are at the very crucial
time. We are at the juncture of humanity and artificial intelligence. विषय यो हो। सायद यहाँहरु सबै परिचित हुनुहुन्छ होला, पछिल्लो पल्ट एउटा धमाका आएको छ च्याट जीपीटी को, र साथसाथै च्याट जीपीटी र गुगल को बीचमा निकै ठुलो प्रतिस्पर्धा चलेको छ। र हिजो छाडी अस्ति मात्रै च्याट जीपीटी अथवा एआई का फादर जसलाई भनिन्छ हार्डिन, क्यानेडियन हुनुहुन्छ, जसले गुगलमा 10 वर्षको लामो समय काम गरिराख्नु भएको, उहाँले त्यहाँबाट राजीनामा दिएर अब यो विषयबाट म अलगिन्छु भनेर उहाँले निकै ठुलो वार्निङ नेपाली भाषामा भन्दाखेरि चेतावनी सहित उहाँ अलगिनु भएको छ। चेतावनी के हो त भन्दाखेरि नाउ वी आर गोइङ टु बी रिप्लेस्ड बाइ एआई। हामी जो मानव छौं, जो एउटा अर्ग्यानिक बडी छौं, जो हामी अर्ग्यानिक छौं, अब यसलाई इनअर्ग्यानिक भन्नु पर्यो हैन, एआई ले रिप्लेस गर्दैछ। र उनको इन्टरभ्यु मैले पढेको थिएँ, र यसो हेर्दाखेरि अब हामी त 50-60 त होइन, 100-150-200 वर्षमा हामी रिप्लेस्ड भएर जाने जस्तो देखिन्छ भने अर्को उतातिर युval नोआको उहाँको आर्टिकल पनि यहाँहरुले पढ्नु भएको होला, इन्टरभ्युहरु पनि हेर्नु भएको होला। एकदमै सनसनीपूर्ण भन्दा पनि एक प्रकारको डरलाग्दो स्थिति चाहिँ आइराखेको देखिन्छ। किनभने अहिलेसम्मको जति पनि कम्प्युटर छ, कम्प्युटरको जुन इन्टेलिजेन्सिया छ, त्यो चाहिँ हाम्रो नियन्त्रणमा छ। अहिलेसम्म हाम्रो नियन्त्रणमा छ कुनै पनि एल्गोरिथमहरु। तर अब आउने जुन एआई हो, आर्टिफिशियल इन्टेलिजेन्स हो, त्यो चाहिँ हाम्रो नियन्त्रणबाट बाहिर जाँदैछ भन्ने छ। हुन त अब जस्तो उदाहरणको लागि च्याट जीपीटी पनि मान्छेले नै तयार पारेको एउटा सफ्टवेयरको आधारमा, एल्गोरिदमको आधारमा उसले 50-60-100 हैन, अथवा भनौं 500, 5000, 50,000 भनौं न, त्यति डेटाहरु केलाएर हामीलाई उसले उत्तर दिने हो अहिलेसम्मलाई। तर अब के हुन सक्छ त भन्ने भनाइ छ भने यो पछिल्लो भने अनुसार कि अब यो हाम्रो नियन्त्रण, हाम्रो पन्जाबाट उम्किँदैछ। त्यसकारण यो स्थितिमा के हो त, एकातिर यो छ, अर्कोतिर के पनि रहेछ त भन्दाखेरि हाम्रो जस्तो मुलुकहरु अहिले जस्तो पछिल्लो पल्ट कुरा गर्दाखेरि संसारमा 200 राष्ट्रहरु छन्, तर ती 200 राष्ट्रहरुमा 80% जुन सम्पत्ति छ, जुन वैभव छ, जुन चाहिँ इकोनोमिक प्रोस्पेरिटी छ, त्यो जम्मै 20% देशले लिएर गएको अवस्था छ। र अनि त्यसमा पनि धनाढ्यहरु जसलाई हामी बिलियनर भन्छौं, उनीहरुको पोल्टामा छ। र अहिले जो यो एआई को कुरा आइराखेको, त्यो पनि त्यो अर्को एउटा धनाढ्य सिर्जना गर्ने र अर्को तर्फबाट हामी जस्तोको पैसा जम्मै त्यहाँनिर लुटिएर पुग्ने अवस्था छ। यसले गर्दाखेरि यो कतै ठूलो साजिश त होइन हाम्रो जस्तो मुलुकलाई। दिनेश सर मैले हजुरलाई रोके, हाम्रो मनिष सर आइसक्नु भएको छ। यो पृष्ठभूमिमा हामीले आजको यो कार्यक्रम, आजको यो प्रोफेसर मनीष पोखरेलकोलाई हामीले रिक्वेस्ट गरेका हौं। मैले यति नै राखेँ, उहाँलाई पर्खिँदै गर्दाखेरिको समय मात्र मैले प्रयोग गरेको हो। ओभर टु यु मैडम अर्चना सिंह। Thank you, sir. Dr. Dinesh Raj Bhuzu, Dr. Navraj Khadka, the chair of NDRI, the distinguished guest speaker, Professor Dr. Manish Pokharel, esteemed invitees, representatives of NDRI, also representatives of RHF, concerned researchers, and other AI enthusiasts. So today we are all present here to attend 170th episode of Contemporary Policy Dialogue, jointly organized by NDRI and RHF. And I'm Archana Singh, the moderator for this session. To begin with, let me kindly request Dr. Dinesh Raj Bhuzu, the chair of Resources Himalaya Foundation and also the chair of today's program, to deliver his welcome remarks, and then we'll shortly begin the presentation. धन्यवाद madam Archana Singh. यहाँहरु सबैजनालाई नमस्कार। मेरा सहकर्मी साथीहरु डाक्टर नवराज खत्तीवडा
र अनि थुप्रै यहाँ आज उपस्थित एनडिआरआई, आरएचएफ र साथै यस दुईटा संस्थाहरूबाट आयोजित यो एपिसोडमा यो कार्यक्रममा हामी यसलाई नीति संवाद भनेर भनिरहेका छौँ, समसामयिक नीति संवाद। त्यसमा पाल्नुभएका सबैजनालाई यो प्रभातकालीन नमस्कार र साथै स्वागत गर्न चाहन्छु। र मूलतया आज भर्खरै मैले सानो पृष्ठभूमि पर्खिँदै बोलिसकेँ। किन हामी यति बेला यो विकासोन्मुख अथवा विकासशील राष्ट्रहरूलाई कृत्रिम बौद्धिकता, नेपालीमा अनुवाद गरिएको छ आर्टिफिसियल इन्टेलिजेन्सको विषयमा आवश्यकता भन्दा पनि चासो र चिन्ता दुवै छ हामीलाई दिनु परिराखेको छ भन्ने विषयमा छलफल गर्दैछौँ, र जसका लागि काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर मनिष पोखरेललाई निम्त्याएका छौँ। र पुनः एकचोटि यहाँहरूलाई स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाइदिनु हुन म अर्चना म्याडमलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। Thank you, sir. I'm delighted to introduce amidst us all the very esteemed personality, Professor Dr. Manish Pokharel, Dean of Kathmandu University, and also the keynote speaker for today's session on AI in the least developed countries on 170th episode of Contemporary Policy Dialogue. So without taking much of your time, let me kindly request Dr. Manish Pokharel himself to present his session for now. Thank you very much, Atanaji. Thank you very much, and ladies and gentlemen, thank you very much for these wonderful opportunities, and thank you very much. So can I share my slide? So how much that time that I have? So you have 20 minutes. Okay, so I'll try to finish within the 20 minutes. Okay, so I have a small presentation. So it is visible? It is, sir. Yes. Yeah, thank you very much. So, okay, so let me begin my presentations. This presentation is made as per my experience and as per my thought, right? So artificial intelligence for us, though we belong to the least developed country and we are slowly graduating to the developing country, but AI for us. So that is my today topic. Before I give I proceed for my other slide, I have a couple of questions. Is it visible? Yes, sir. Yes, sir. It's visible. Yes, sir. Yeah. Go ahead. Okay. So few questions that I like to put the questions over here. The first question is, do we know AI or not? So that is a lot of confusions, right? So we have to ask ourselves, do we really know the AI? If yes, do we need AI or not? So if the AI is our cup of tea or not, or if it is, then, because I just have heard about the ChatGPT before I joined. So should ChatGPT be banned or not? There are so many school of thoughts about the ChatGPT. And many universities in Europe, they have started banning the ChatGPT as well. So should ChatGPT be banned or not? So another questions. And recently, a few days back, AI godfather Jeffrey Hinton, he warns of the dangers. He quit the Google and he said there's a series of unexpected things is going to happen because of AI. So why these things are coming up? So these are the questions that we have to understand first. First, like we have to know about the AI, and then we should be convinced, do we need AI or not? Why do we need AI, especially for the least developed country? And we talk about ChatGPT. It's a wonderful tools that I say. So it should be banned or not. So these are the questions that we have to first answer. And also we have to find out the reason
though he has given Geoffrey Hinton has given his reason of retiring because he's 73 years old now. He wants to get retired. But what is the reason behind that? So these are the questions that we have to identify that for the AI. Then, it is AI only for developed country, right? So when I talk about AI, I was asked, see, this AI is not for our country. I was asked so many questions about AI. When we have decided to launch the AI programs at our university, Kathmandu University, that time also I had to give so many explanation of launching the first AI programs at our university. So this is AI only for developed countries? So that question came into my mind. I said, no, it's AI does not have the boundary. It does not discriminate between the developing or least developed country. So artificial intelligence for all of us. So that we have to understand. Then the universal fact is AI is for everyone in every field. It is not only for computer scientists. It is not only for the engineer. It is not only for the medical people. AI is for everyone in every field, even in for the legal field, even for the anthropologists, humanities, everywhere that we need the AI. So AI is for everyone in every field. That is one fact. Second is, I always do consider it's a bullet train. Bullet train for us, because we Nepalese are very good in giving the excuses. We always say that, yes, we wanted to do this one, but because of that, we could not do. We always give the excuses. And we missed all the opportunities during the first industrial revolution, second industrial revolutions, and third industrial revolutions. But for the fourth industrial revolution, if we really want to create or capture the opportunities, then we have to have the capacity to board the bullet train. Once we board the bullet train, definitely we reach the destinations. And if we miss this bullet train, we do not know when the next bullet train will arrive at our platform. So AI, artificial intelligence, is the bullet train that will take us in the Industrial Revolution 4.0 and the Sustainable Development Goal. All the 17 goals which was recommended by the United Nations can only be achieved through the AI. And all the facts and all the opportunities can be grabbed, can be created only through the artificial intelligence. So these are the facts. So that is why my comment or my thinking is always like AI is not only for the developed country. This is a huge opportunity for us. Though we have seen, like we have seen and we have read many articles about Yuval Noah Harari and Hinston and other computer scientists about the threat of the AI. That is another part of the coin, but we should not miss these opportunities. That's what I wanted to say. So let me take a couple of minutes in just talking about the AI. Though we know what is the AI, but I'll go very quickly about this one. So we have the two types of artificial intelligence. One we call the narrow intelligence. Narrow intelligence means we ask the machines to do one work at a time. And like if we ask a machine to play a chess, the machine will only play a chess. It can't play the carom board. If you want a machine to drive a car, it can only drive a car. It cannot drive a truck. So single task is assigned for the machine. That is a narrow. And general is less like a human being. If we trained a machine to drive a car, the machine can even ride a bicycle, ride a bike. Okay, so that is like a human intelligence. My argument here is there are so many opportunities in narrow intelligence. Why we are talking very much about the general intelligence? Let it come. It may take 10 years or 20 years for the general intelligence,
But there are the huge opportunities right now in the narrow intelligence. Why don't we concentrate upon the narrow intelligence first? So that is my argument over here. That's why I like to share this slide with you. And another one is the artificial intelligence is a model created to solutions. That is the very general one. And other is super intelligence, that people are saying the machines can surpass us. Machine will be beyond our human level. Let it be. Let us not worry about that. Let us worry about getting the opportunities from the narrow intelligence. So let us focus upon that. That is what I would like to share over here. And why AI? My perspective is it is a fundamental question for the like a microprocessors, like a personal computers, like an internet and mobile phone. And AI definitely will change the way we work, the way we learn, the way we travel. So it has become not a choice, it has become the mandatory. And every industry will reorient around it, and so will our country. And business will distinguish themselves by how and where they use it. So artificials, we have no second options. We have to go for artificial intelligence. And it can help turn that trend around. So that is what my argument about why AI. And since I do belong to the academic line, so let me be a little biased for educations, right? So there are so many school of thoughts about understanding the educations, but what we do believe, education has to provide this capacity for our student to address the challenges and create the opportunities in the futures. But for that, we need the old traditional definition of educations will not survive now. It has to be rejuvenated. And that new version of education can only be empowered through the artificial intelligence. That is what I like to say. And so education 4.0 we call, which is a summation of SDG and IR 4.0, and which is empowered by the artificial intelligence. That is what I like to share in this August gathering. And let me spend a couple of minutes in talking about how the global scenario is getting changed. And before that, I have started reading this book, which I like to share. This is The Age of Surveillance Capitalisms. So this book I have just started, and here they have given the challenges of the data colonizations. Because if we do not start the artificial intelligence right from today, we will be colonized by someone else. Our like or dislike will be determined by someone else. They will take our data, but those data will be used for themselves, not for us. So that threat that this book has tried to cover it up. So that's also I like to share over here. And how does global scenario is getting changed? So let me go for this one. In entire education systems, it used to have 3 pillars first: climate change, technology, and the globalizations. But it changed from triangle to the rectangle by adding one more pillar about the pandemic management. Our education system should equip our students to manage the pandemic. And there was a green technology, intelligent technology, and ubiquitous technology. They played a very critical role. So from triangle to the rectangle, now it has become the pentagon with one more pillars, SDGs. So these changes are made within 10 years. So we can see how we have to change, how we have to adapt, how we have to uplift ourselves, how we have to enhance ourselves. So this is what
is the fact. And for this, and there's one more, this education in emergencies. So all these challenges can be catered, can be addressed by artificial intelligence. That's what I like to share over here. And education for the future and skill for the futures. So education, if we talk about for futures, that is skill for the future. So what are the skills that we need? So these are the things. I will not go for the detail. Adaptabilities, unlearning, reskilling, emotional intelligence, self-learning. So, and everything is based upon the education is required for all, but same education for all is disastrous. For that, we have to go for the personalized learning. And our brains are wired differently. We learn the things differently, in different ways at different speeds. So the conclusion of this slide is, for the personalized learning, we need the artificial intelligence. We cannot put all the students into the same basket right now. And that is needed for our country. That is needed for our country. Everywhere, all the citizens, all the children should get the equal educations. Okay, but they have the different capacity of the learning. For that, we need this one. And education for the technology and technology for the educations. That we have to work on that. So this is what I like to share. And at the same time, I will not take much time because I think I'm running out of time. So why do executives need to understand the AI? AI is a knife, right? But we should not and we use the knife to cut the vegetable and the fruits. But at the same time, if we are not smart enough to use the knife, we may cut our finger. So AI should be treated as a knife. And the blade of AI is a policy, strategy, and guidelines. But we do not have the AI policy right now in our country. We do not have the strategy, how we can use the AI. We do not have any governance policy or guidelines in our country. Whereas in India, in the Niti Aayog, they have clearly stated about all the AI policy others. In China, they have the Made in China policy. Everywhere. We talk about AI, but we want AI. We talk about AI, we discuss about AI, but we do not initiate on the AI. So that is what the executives of our country should understand. So this one, and it is a tip of iceberg in the ocean. There are so many opportunities hidden. So that is what I would like to urge all the executives in our country to understand the depth, the need, and necessity of the artificial intelligence and AI for our country. Yes, we can work on this. Industry can work over here. Academia can do the research in the AI. And the government should play a bridge between the industry and academia. So that is for the AI in our country. So we have to, all the sector, the government also should understand the importance of artificial intelligence. Industry also should give the high priority for the artificial intelligence. And we academicians also should know what to teach in AI. Simply teaching AI to the student does not fulfill all our dreams. We should change ourselves, because the ChatGPT has given ample opportunities for us to rethink about the teaching. So we academics also has to be adopted into the new environment for the AI for our country. So solution as a whole, so AI policy has to be made, and AI core issues and challenges are to be addressed by the middle level management. Then AI workforce has to be managed, who really works on the nitty-gritty of the artificial intelligence. So solution, we also have a solution, right? But the solution has to be implemented, has to be thought.
With this, thank you very much for these opportunities, and I believe that I finished my small presentation on time. Thank you very much for the opportunity. Thank you very much. Indeed, sir. If you would like to continue, you still have 5 minutes to go. Okay, so I'll say something else. Like Elon Musk also has said, now there's all the research on the AI has to be stopped immediately. And Sir Jeffrey also has said, he said there's a series of dangers, and the main concern is, why he was afraid of doing the further research in AI is, so far we set the goal for the AI, but the machine is making the sub goal by themselves. So that is a threat, that is the challenges that he has shown in artificial intelligence. But nevertheless, there are some challenges, there are some threats, but still we should not give up. And my sincere request to all the dignitaries over here, let us work on AI right from today. We do not know what will happen tomorrow, but let's work on AI. Let us push our government, let's convince our government to work on the AI. Thank you, Archana. This much what I want to say. Yeah. That was quite short and also very effective. I say it's a thought-provoking presentation, sir, because we have always been ignoring these kind of aspects of AI. Our life is easy and convenient, so we have not thought how the possibility and the kind of risks that AI has, how it has to be tackled and how wisely we have to deal with it. Maybe we are still unknown of it, and even the government policies, they have not rightly addressed to AI and the system of AI in connection with our country. So I think that was quite effective presentation of yours. So let's move on to questions if our dignitaries and invitees have any of them. Navraj sir, I can see that you have unmuted yourself. Do you have questions? Also raised my hand. Thank you. Okay, thank you, Manish sir. एकदम राम्रो हाम्रो यहाँ आदरणीय मोहन कृष्ण श्रेष्ठ हाम्रो पूर्व राजदूत लगायत धेरैजना साथीहरू आज नयाँ आउनु भएको छ, यहाँ जोडिनु भएको छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र मनिष सरलाई म छोटो प्रश्न एउटा राख्न चाहन्छु। म यहाँले राख्नु भएको कुरासँग 100% सहमत छु। हामीले इन्डस्ट्रियल रिभोल्युसन अर्थात् औद्योगिक क्रान्तिहरूलाई हामीले चाहिँ परैबाट गए, हामीलाई चाहिँ नछोइकन गए तिनीहरू, तर यसले हामीलाई छुनुपर्छ र यो बुलेट ट्रेनको गतिमा आइरहेको चिजलाई हामीले समात्नुपर्छ भन्ने यहाँको जुन एउटा सन्देश मैले पाएँ त्योसँग म पूर्ण सहमत छु। अब यहाँलाई म एउटा र सम्भवतः यहाँहरू सबै मसँग सहमत हुनुहुन्छ, मनिष सर पनि हुनुहुन्छ। र अहिलेको जमाना भनेको 3 देखि 5 वर्षको हो। तपाईं हामी 3 देखि 5 वर्षमा कुनै पनि विश्वविद्यालयलाई, कुनै पनि संस्थालाई, कुनै पनि कम्पनीलाई, कुनै पनि राष्ट्रलाई हामी यसको कायापलट गर्न सक्छौँ। अहिलेको एआई ले लगायत हाम्रो कम्प्युटर टेक्नोलोजी, कम्प्युटिङ टेक्नोलोजी लगायत अन्य टेक्नोलोजीहरूले दिएको हाम्रो लागि अवसर यो, हामी 3 देखि 5 वर्षमा यो मुलुकको कायापलट गर्न सक्छौँ, हैन? यो कुरामा यहाँहरु सबै सहमत हुनुहुन्छ। अब मैले यहाँलाई के प्रश्न राख्न चाहे भने, त्यो काम गर्नको लागि काठमाडौँ विश्वविद्यालयको उपकुलपतिले के निर्णय गर्दा, एउटा यस्तो निर्णय गर्दा जसले तपाईको 3 देखि 5 वर्षमा यो एआई हब हुन्छ काठमाडौँ विश्वविद्यालय, एउटा प्रश्न। र त्यस्तै हाम्रो मुलुक, यो हाम्रो नेपाल सरकारले अर्थात् हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के यस्तो घोषणा गर्दा, के यस्तो स्टेप चाल्दा हाम्रो मुलुक 3 देखि 5 वर्षमा हाम्रो यो आर्टिफिशियल इन्टेलिजेन्सको हब संसारकै नम्बर 1 हुन सक्छ। र यो चाहिँ जस्तो उदाहरणको लागि इजरायलले स्टार्टअपमा गरेको छ, मोबाइलमा तपाईको कोरियाले गरेको छ, कारमा तपाईको जापानले गरेको छ, त्यस्तै 1 नम्बर हुनको लागि के यस्तो एउटा दूरगामी महत्त्वको कदम चाल्दाखेरि चाहिँ यो काम हुन सक्छ? मैले यहाँलाई यो निवेदन गर्न सके।
थ्याङ्क यू नवराज सर, थ्याङ्क यू, धन्यवाद सर, एकदम राम्रो क्वेसनमा। एउटा के भने यो काठमाडौँ विश्वविद्यालयको उपकुलपतिले के गर्नुपर्छ होला भन्दाखेरि त्यो सम्बन्धी मैले चाहिँ एउटा स्लाइड पनि मैले बनाएको छु उहाँहरूलाई देखाउनको लागि। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिले एउटा एआई इकोसिस्टम भनेर एआई रिसर्च सेन्टर तुरुन्त बनाउनुपर्छ र एआई चाहिँ कम्प्युटर इन्जिनियरिङ मात्रै होइन, सिभिल इन्जिनियरिङमा पनि, के अरे बायोटेक्नोलोजीमा पनि, म्यानेजमेन्टमा पनि हरेक स्कुलमा एआई चाहिँ अङ्ग्रेजी राखे जस्तो म्यान्डेटरी चाहिँ तुरुन्तै राख्नुपर्छ। त्यो चाहिँ एउटा चाहिँ इमिडिएटली भाइस चान्सलरले गर्नुपर्ने जस्तो लाग्छ मलाई। दोस्रो, नेपाल सरकारले अथवा सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुपर्ने, हजुरले भने जस्तो स्टार्टअप किताबै पढ्दै पुग्छ। त्यो इजरायलमा ले कसरी बेन गुरियनले गएर कसरी त्यो डेजर्टमा चाहिँ स्टार्टअप सुरु गरेर त्यो स्टार्टअप नेसन गरेर अहिले इजरायल त्यति इजरायलको मोडल मात्रै युज गर्दै पनि हामीले धेरै फर्क मार्छौँ 3-4 वर्षमा सर। नवराज सर, हस्, धेरै धन्यवाद, एकदम राम्रो छ, एकदम सूत्र वाक्य नै यहाँले बोलिदिनु भयो, यहाँलाई धन्यवाद छ। हजुर। So next we have Taranidhi sir. I can see. अर्चना जी, मोहन सरले पनि त्यहाँ केही प्रश्न राख्न खोज्नु भएको छ। मेरो विचारमा तारा सरको प्रश्न लिउँ, मोहन सरको पनि लिउँ, र एउटा च्याट बक्समा मैले मनिष सरलाई अनुरोध गर्छु, च्याट बक्समा पनि एउटा प्रश्न आएको छ, यो तीनटै प्रश्नको उत्तर यहाँले दिनु होला। सबभन्दा पहिला तारा सर, त्यसपछि मोहन सर। एकदम धन्यवाद पोखरेल सर, बडा यस्तो भयो, सुन्दा सुन्दै सकियो, यात्रा गर्दा गर्दै गाडी रोकियो जस्तै, पुराण सुन्दा सुन्दै सकियो भने जस्तै एकदम मन्त्रमुग्ध हुँदा हुँदै सकियो। तर एउटा प्रश्न मनमा आइ नै रह्यो। मैले एकदम इमानदारिताका साथ भन्दा मलाई एउटा हजुरले उदाहरण दिनु पर्यो एआई भनेको के हो भनेर बुझ्नका लागि। मेरै एउटा उदाहरण आफै राख्छु। मेरो अहिलेको सबैभन्दा ठुलो समस्या भनेको म जुन जमातको बीचमा छु त्यो जमात चाहिँ बिल्कुल पुस्तक पढ्नै मान्दैन। अब मैले त्यो एआईलाई कहाँनिर कसरी प्रयोग गरेँ भने उनीहरू मस्तीसँग पुस्तक पढ्ने हुन्छन्। यति हजुर मेरो प्रश्न। अब त्यो जमात मनिष सर, मोहन सरको पनि ल्याउँ, त्यसपछि च्याट बक्समा पनि हजुरले हेर्नु होला, च्याट बक्समा पनि एउटा प्रश्न छ। हजुर, हस्। पुरै हुन्छ? हजुर। ल, सबैमा नमस्कार। आजको यस कार्यक्रममा हाम्रो प्रोफेसर साहबको चाहिँ नि एआई सम्बन्धी कुराहरू सुनेर केही ज्ञान भयो। वास्तवमा एआईलाई बुझौँ भन्दा भन्दै पनि यत्रो टाइम भइसकेको छ। आज चाहिँ नि अलिकति केही बुझेँ। अब यो डिटेलमा नगइकन मेरो एउटा सर्ट क्वेसन के छ भने, एआईको एप्लिकेसनले गर्दाखेरि यो संसारमा चाहिँ कायापलट हुन्छ भन्ने कुरा प्रोफेसर साहबको प्रेजेन्टेसनले बुझेँ। यसमा हामीले गर्नुपर्ने आगामी दिनमा गर्नुपर्ने कामहरू, सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने कुरा पनि, टियुमा पिसीले के गर्नुपर्छ भन्ने कुरा पनि उहाँले स्पष्ट भन्नुभयो। मैले यो कुरा अलिकति बुझिरहेको छैन कि अब सर जियोफ्री हिन्टन होइन उहाँको नाउँ, उहाँ आविष्कारक होइन? उहाँले यस्तो कुरा आविष्कार गर्नुभयो कि उहाँ आफैले डर लाएर जागिरै छोड्नु हो उहाँले। भन्दाखेरि एआईको दुरुपयोगले केसम्म विध्वंस हुन सक्छ संसारमा? न्युक्लियर बम हो यो, न्युक्लियर बमले ध्वस्त पार्न सक्छ। त्यो हो मेरो प्रश्न। त्यस कारण यसलाई ह्युम्यानकाइन्डले चाहिँ सदुपयोग गर्नु पर्यो, त्यो निश्चय नै हो। तर दुरुपयोग भयो भने केसम्म हुन सक्छ यसले? काइन्डली यो बताइदिनु होला मलाई। थ्याङ्क यू सर, थ्याङ्क यू। सर, म पहिले अब तारानिधि सरको कुरा र अहिले मोहन सरको कुरालाई अलिकति एड्रेस गरौँ सर। थ्याङ्क यू भेरी मच। धेरै राम्रो प्रश्न राख्नुभयो। र के अरे तारानिधि सरले चाहिँ त्यो जमात जसले चाहिँ पुस्तक पढ्न चाहँदैन र एआईले कसरी गर्ला भन्दाखेरि मेरो विचारमा पुस्तक नपढिकन हाम्रो दिमागमा भएको न्युरोन्सको सेल खुल्दैन जस्तो मलाई लाग्छ र पुस्तक पढ्नै पर्छ। तर पुस्तक पनि कस्तो अब हजुरले मलाई सोध्यो भने म जहिले पनि फ्युचरमा कस्तो होला त भनेर विज्ञहरूले लेखेको पुस्तक नै म पढ्छु। किन मलाई पास्ट भूत भनेको
हो तर भूत भनेको मलाई डरै लाग्छ भूतसँग, त्यसले गर्दाखेरि भूत भन्दा पनि म भविष्यको कुराहरू चाहिँ धेरै जागरुकका साथ म त्यस्तै पुस्तकहरू पढ्छु, किनभने स्टार्टअप नेसनको कुरा हो। त्यहाँ चाहिँ नवराज सरकै रिकमेन्डेसनमा त्यो किताब मैले पढेको। नवराज सरले स्टार्टअप भन्ने किताब पढ्नुहोस् भनेपछि मैले त्यो किताब यहाँ नपाएर मैले दिल्लीबाट मगाएँ मैले त्यो किताब होइन, र पढेँ त्यो। भनेपछि त्यो त्यस्तो मैले के भन्न खोजेको भने हामीमा एक किसिमको क्युरियोसिटी चाहिँ आउनुपर्छ होला। क्युरियोसिटीले नै ड्राइभ गर्छ हामीलाई पुस्तक पढ्ने मन गर्ने। एकचोटि स्टार्ट गरिसकेपछि त्यो पुस्तक नसकुन्जेलसम्म पढ्ने क्युरियोसिटी हामीले त्यो जगाइदिउँ भने, अथवा चाहिँ त्यो जमातलाई अब आर्टिफिसियल इन्टेलिजेन्स बिना तिम्रो फ्युचर छैन भनेर कन्भिन्स गराइदेऊ र आफूलाई अपडेट गर भन्यो भने पक्कै पनि त्यो जमातले आर्टिफिसियल इन्टेलिजेन्सका रिलेटेड लेखहरू, पुस्तकहरू र डिस्कसनहरू चाहिँ उसले चाहिँ सुन्छ र अध्ययन गर्छ जस्तो मलाई लाग्छ। त मैले यति पनि हजुरको उसमा। र अहिले मोहन कृष्ण सरको उसमा त्यो जेफ्री हिन्टनले छोड्नुभयो, उहाँले यो च्याट जिपिटीमा पनि उहाँको ठुलो कन्ट्रिब्युसन थियो उहाँको। धेरै पुस्तक पनि लेख्नु भएको छ आर्टिफिसियल इन्टेलिजेन्सको रिलेटेडमा। र यो न्युक्लियर बम जस्तै पनि हो हजुर यो चाहिँ, किनभने जब हिरोसिमा र नागासाकीमा न्युक्लियरमा हानिसकेपछि त्यो निर्मातालाई चाहिँ उसले गीता याद आयो, म यो सृष्टिको सम्हार गर्ने पनि मै नै रहेछु भनेर जुन उसले भन्नुभएको थियो। त्यस्तो किसिमको फिलिङ आएको हो कि सर जेफ्रीमा भन्ने मलाई लागेको हो। र उहाँलाई डर के भयो भन्दाखेरि उहाँले बिबिसीमा एउटा सानो क्लिपमा एउटा इन्टरभ्यू पनि दिनुभएको छ 3-4 दिन अगाडि। उहाँले चाहिँ त्यो युट्युबमा पनि पाइन्छ। उहाँले के पनि भन्नुभएको छ भने त्यो ब्याड एक्टरको हातमा यदि पर्दियो भने र यदि हामीले त्यसलाई गभर्नेन्स गर्न सकेनौँ, त्यसलाई हामीले राम्रोसँग चाहिँ फ्रेमिङ गर्न सकेनौँ र त्यो यदि खराब व्यक्तिको हातमा पर्दियो भने त्यसले विध्वंस मचाउँछ। भनेपछि भनौँ न एउटा सिम्पल एउटा के गर्नु भने यदि खराब व्यक्तिको उसमा पर्दियो भने उसले अटोनोमस ड्रोन बनाइदिन्छ, त्यो एआई इनेबल ड्रोन बनाइदिन्छ। त्यो एआई इनेबल ड्रोनले उत्पात मचाउन सक्छ त्यसले। भनेपछि त्यो न्युक्लियर जस्तै खतरनाक पनि हुनसक्छ। भनेपछि यो किसिमको चाहिँ नआओस् भनेर उहाँले हामी सबैको ध्यानाकर्षण गरे जस्तो लाग्छ। उहाँले आफ्नो ट्विट गरेर चाहिँ त्यो गरे जस्तो लाग्छ। र उहाँले अब भन्न मिल्छ कि मिल्दैन, तर बिबिसीको उसमा चाहिँ उहाँले चाहिँ अहिले यदि त्यस्तो चाहिँ भनौँ न रुसको राष्ट्रपति अहिलेको पुटिनको उसले चाहिँ त्यसमा टेक्नोलोजी गऱ्यो भने त्यसले चाहिँ डिजास्टर हुन्छ भन्ने उहाँले एक्जाम्पल दिनुभएको छ त्यसमा। पछि यो सबै कुरोहरू भएको हुनाले हुन त प्रोज एन्ड कोन्स हरेकमा हुन्छ, तर हामीले त्यसलाई व्यवस्थित गरेर लानुपर्छ। भनौँ न घोडा चढ्दाखेरि लडिन्छ भनेर घोडा चढ्न छोड्नु हुँदैन होइन, किनभने फोर्डले जब मोटर ल्याउँदाखेरि धेरै त्यो हर्सलेस क्यारियर इज नट पोसिबल द्याट टाइम भनेर चाहिँ त्यहाँ भनिएको थियो। फोर्डलाई पनि मान्छेले भनेका थिए। पछि यो सबै कुराहरू च्यालेन्जेस हुँदै हामीले यही च्यालेन्जहरूलाई एड्रेस गरेर अगाडि बढ्नुपर्छ। मोहन सर, मैले यति भन्ने कोसिस गरेँ। Dr. Manish, we have Yes. a few more Okay. questions. Like एकजनाले हाम्रो मिलनजीले सोध्नु भएको छ कि एआईले चाहिँ कुनै टाइममा जसरी ह्याकर्सले एक्सेस गर्छ डेटालाई त्यसरी नै गर्ने पोसिबिलिटी के छ भनेर उहाँले सोध्नु भएको छ। अनि एआई को इन्फ्लुएन्स के छ रिसर्च स्टडीमा भनेर डाक्टर शैलेन्द्रजीले सोध्नु भएको छ। सो त्यस्तै एउटा क्वेसन छ सागर रेग्मीजीको पनि। So he wanted some examples like kasari knife jasto bhayo, because you started with that AI is like a knife. So any appropriate example bhanera sodhnu bhako cha. Okay. So धेरै questions आइरहेछ. And what are the technology to control those malpractice? So I guess 2 or 3 questions can have similar Okay, answers. very good. And so many questions. And we have 5 minutes, possibly 5 minutes. Navras sir, so many questions आउनु भनेको नै चाहिँ मन पराएर नै होस् लाग्छ मलाई। हजुर, अनि यो पहिलो चाहिँ मिलन श्रेष्ठजीको is there possibility of AI may find out the source code of any applications or have access to that of itself that currently hackers do? हैन, AI ले सोर्स कोड फाइन्ड गर्न पनि सक्छ मेरो विचारमा हैन। कुनै पनि एप्लिकेसनको सोर्स कोड र एउटा केही महिना अगाडि एउटा मैले लेख पढेको थिएँ,
हामी जुन हामीले के अरे यो अटो पाइलट सिस्टमको यदि चाहिँ अटो पाइलट सिस्टमलाई यदि चाहिँ ह्याक गरिदियो भने त्यो प्लेनलाई पनि उसले चाहिँ कन्ट्रोल गर्न सक्छ भनेर एउटा चाहिँ एकजना विज्ञले त्यो थ्रेड चाहिँ औलाउनु भएको थियो र त्यसमा त्यो लेखको अनुसार यो पोसिबिलिटी छ जस्तो मलाई लाग्छ र हाम्रो डाक्टर शैलेन्द्र गिरीले हाउ एआई इन्फ्लुएन्स द रिसर्च स्टडी भनेर जुन सोध्नु भएको छ र एआईले चाहिँ हरेक एरियामा नै इन्फ्लुएन्स गर्छ जस्तो मलाई लाग्छ किनभने एकजना हुनुहुन्छ हाम्रो काठमाडौँ विश्वविद्यालयमा जियोमेट्रिकमा पिएचडी गरिरहनु भएको छ तर उहाँले डिप लर्निङ युज गरिरहनु भएको छ एकजनाले मेकानिकलमा पिएचडी गरिरहनु भएको छ उहाँले मेसिन लर्निङहरू युज गरिरहनु भएको छ चाहिँ हरेक एरियामा एआईले हरेक रिसर्चलाई यसले चाहिँ इन्फ्लुएन्स गर्छ त्यो मात्रै होइन फाइनेन्समा पनि र चाहिँ त्यसपछि एकाउन्टमा पनि एआईले चाहिँ इन्फ्लुएन्स गर्छ जस्तो मलाई लाग्छ र गर्छ पनि नै र अर्को हाम्रो सागा रेग्मीजीले सोध्नु भएको छ रिगार्डिङ यो स्टेटमेन्ट द्याट एआई इज लाइक अ नाइफ that it has potential strife, creativity, and hinder personal ability to think. How can we determine its AI? Okay, AI is a knife भने के भने हामीले भन्छौँ नि एआईले गर्दाखेरि चाहिँ जबहरू जान्छ अथवा चाहिँ मान्छेको क्रिएटिभिटीलाई यसले चाहिँ गरेको छ इभन च्याट जीपीटी आउँदा पनि एकजना फिजिक्सको प्रोफेसरसँग मेरो कुरा भएको थियो एकचोटि र चाहिँ त्यतिखेर उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो एआईले गर्दाखेरि त अब क्वेसन सोध्नु नै केही छैन भनेर चाहिँ भन्नुभएको थियो त्यतिखेर मैले उहाँलाई आग्रह गरेको थिएँ अब तपाईँले एफ इक्वल टु एमए न्युटनको सेकेन्ड ल मात्रै सोधेर भएन त्यसरी मात्र क्वेसन सोधेर हुँदैन यु हेभ टु चेन्ज यो क्वेसन प्याटर्न एज वेल भनेर हामीले सल्लाह गरेका थियौँ भने एआईले डिस्ट्रोय गर्दैन एआईले कुनै पनि जब लिँदैन तर झन् नयाँ जबहरू आउँछ जस्तो मलाई लाग्छ त्यसले मैले एआई इज अ नाइफ भनेको हामीले आफूलाई अपडेट गर्नुपर्छ हामीले राम्रोसँग युज गर्नुपर्छ राम्रोसँग गभर्नेन्स गर्नुपर्छ भनेर मैले एआई एज अ नाइफ भन्न खोजेको त्यसपछि हाउ क्यान भन्नु वी डिटरमाइन वेन एप्रोप्रिएट टु युज एआई भन्दाखेरि अब त एभ्रिवेयर भनौँ न अब अहिले भन्दाखेरि मेरो पर्सनल कुराहरू अथवा मलाई कुनै डिसिजन गर्नु पर्यो भन्दाखेरि एआईले हामीलाई इम्पावर गरिरहेको हुन्छ र आई अलवेज कन्सिडर आर्टिफिसियल इन्टेलिजेन्स एआई एज अ इन अ रिभर्स वे इन्टेलिजेन्ट एसिस्टेन्ट फर द ह्युमन बिङ जस्तो मलाई लाग्छ र त्यसपछि what are the technology to control the malpractice that should be ensured first? Yes, definitely. So the technology लाई हामीले एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ मैले यति नै भने मैले के अरे 5 मिनेट टाइम भएको हुनाले अर्चना जी is it okay? Yes, sir. Because we have the last brief session of Dr. Buzu for his closing remarks. So if we can go for that. Okay, thank you very much. Thank you very much. हजुर धन्यवाद आज हाम्रा श्रद्धेय गणेश शाह सरको अनुपस्थिति भएको हुनाले मैले डिफल्ट आज स्वागत गर्ने र साथै सधैँ जस्तै सानो सारांश निकाल्ने पनि काम म गर्दैछु छोटकरीमा आज हामीले काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर मनीष पोखरेल जो कम्प्युटर विज्ञानमा चिरपरिचित एउटा बौद्धिक नेतृत्व हुनुहुन्छ उहाँको प्रवचन अथवा उहाँको विचारहरू सुन्न पाइयो र प्रारम्भमा उहाँले एआईलाई आर्टिफिसियल इन्टेलिजेन्सलाई एउटा बुलेट ट्रेनको रूपमा पनि तुलना गर्नुभयो र हामी अहिले इन्डस्ट्रियल रिभोल्युसन 4 मा छौँ सम्भवतः हामी 5 मा जाँदैछौँ र इन्डस्ट्रियल रिभोल्युसन 1, 2 र 3 हामीले भनेको हाम्रो जस्तो मुलुकले बिना चालै नपाइकन हामीले गुमायौँ र कमसेकम पनि इन्टेलिजेन्स को यो युगमा ये 4
इन्डस्ट्रियल रिभोल्युसन 4 चाहिँ नगुमाउँ भन्ने उहाँको आग्रह रहेको छ रह्यो। अनि त्यसपछि मनिष पोखरेल आफै पनि मेरो बुझाइमा र मेरो अध्ययनमा शिक्षामा खुबै दिलचस्पी लिएर एजुकेसन फिलोसफीमा बहुत अध्ययन गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। अनि आज उहाँले एजुकेसन इकोसिस्टम शिक्षा प्रणालीको विषयमा पनि कसरी यो क्रमशः क्रमिक विकास हुँदैछ भन्ने कुरा राखिदिनु भयो। सुरुमा उहाँले भन्नुभयो जस्तै एजुकेसन इकोसिस्टममा जसमा 3टा पाटाहरू थिए, पोइन्टहरू थिए, टेक्नोलोजी अनि क्लाइमेट चेन्ज र ग्लोबलाइजेसन। पछिल्लो पल्ट भन्नु पर्यो, तर यो 10 वर्ष बिचमै त्यसमा एउटा थपियो र यो खास गरेर पेन्डेमिकको व्यवस्थापन कसरी गर्ने भनेर यसका 4वटा त्यसमा क्वाड्राङ्गुलर देखियो, स्क्वायर देखियो भने पछिल्लो पल्ट यो पेन्टागोनल भयो, पञ्चकोण भयो र जसमा अब आर्टिफिसियल इन्टेलिजेन्स आएको छ भनेर उहाँले एउटा आफ्नो थ्योराइज गर्न खोजेको जस्तो लाग्यो। त्यो बहुत सुन्दर लाग्यो मलाई। हालाकि अब उहाँको थ्योरीसँग सहमत हुने नहुने अब श्रोताहरूको मेरै पनि त्यो बेग्लै कुरा होला, तर उहाँले जुन प्रकारले थ्योराइज गर्ने कोसिस गर्नुभयो त्यो बहुत सुन्दर लाग्यो र त्यो प्रयत्नको म सराहना गर्न चाहन्छु। अनि त्यसपछि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, पर्सनल एजुकेसन। बायोलोजी, म चाहिँ बायोलोजीको विद्यार्थी हुँ र अहिले हामीले लिइराखेको एजुकेसन जेनरल एजुकेसन हो, तर क्लासमा प्रत्येक व्यक्तिको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, उसको इन्टेलिजेन्स पनि फरक फरक हुन्छ। तलमाथि भन्दिनँ है म, यो एउटा चाहिँ याद गर्नुपर्छ हामीले। आमाले जन्माउने प्रत्येक बच्चा इन्टेलिजेन्ट हुन्छ, त्यो मानिसमा मात्र होइन जन्तु जनावरमा पनि लागु हुन्छ त्यो। तर त्यो इन्टेलिजेन्स फरक फरक बराबर भए तापनि फरक फरक हुने भएको हुनाले एजुकेसनमा पनि पर्सनल एजुकेसनमा जानुपर्ने हो कि भन्ने सङ्केत चाहिँ आएको उहाँले देखाउनु भयो। जसरी अहिले हामी मानिसको उपचारमा पनि पर्सनल ट्रिटमेन्टमा जाँदैछौँ। अहिले मलाई लागु भएको औषधि अर्कोलाई लागु हुन नहुन सक्छ। जस्तो अब मेरो तौल फरक हुन्छ, मेरो हर्मोनल एक्टिभिटीहरू फरक हुन्छ। एउटा भनौँ न 100 किलोग्रामको व्यक्तिले पनि उही सिटामोल 500 ग्रामको खाने, म चाहिँ भनौँ 60 किलोग्रामकोले पनि त्यही खानु त मिल्दैन होला। यसकारण पर्सनल ट्रिटमेन्टमा जाने जस्तै कतै हामी यो पर्सनल एजुकेसनमा जानुपर्ने हो कि भन्ने उहाँले सङ्केत गर्नुभयो। यो पनि बहुत सुन्दर पक्ष छ आज उहाँको प्रवचनमा। र अनि रिमार्क्सको हकमा नवराज खतिवडा सर, त्यस्तै तारानिधि सर, अनि पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ र साथै थुप्रै अरू साथीहरू, मिलन श्रेष्ठ र शैलेन्द्र गिरी, सागर रेग्मीहरूले पनि र बिन्जुला म्याडमले पनि यहाँ प्रश्नहरू राख्नुभयो। र मलाई पनि डाक्टर आजको मिलन के अरे पोखरेल सर, मनिष पोखरेल सरले भन्नुभएको कुरा बाटै म टुङ्ग्याउन चाहन्छु। उहाँको कन्क्लुजन के रह्यो भने आर्टिफिसियल इन्टेलिजेन्सलाई एआईलाई आइई गरेर हेरौँ भन्नुभयो नि उहाँले। इन्टेलिजेन्स असिस्टिङ ह्युमन बिङ भन्ने एउटा निचोड जुन निकाल्नुभयो त्यो बहुत सुन्दर लाग्यो। र यो निचोडका साथै आजको कार्यक्रम यही समाप्त भएको पनि म अनुरोध गर्न चाहन्छु। सबैजनालाई धन्यवाद, नमस्कार। Thank you, sir. Namaste, everyone. I think we were right on time.